यसको जडसम्म पुग्ने साहस सरकारले राख्छ, यो गृहमन्त्रीजीले राख्नुहुन्छ भने त्यो नेपालको उन्नति आउने उन्नति सबै कार्यक्रममा अरू मान्छे आउँदा आउँदै बोल्दा बोल्दै म आउँदै यसो हेर्दै चाहिँ चलाउँदै छु भन्दा भन्दै मान्छे आउनु खालि यो एउटा बिन्दुमा पुगेर ठ्याक्क पुलिस नलागोस् भन्ने कुरामा चाहिँ हामी सचेत हुनुपर्छ। मैले त 100 दिन दिनु अहिलेको संविधान, अहिलेको व्यवस्था, अहिलेकै कानुन, अहिलेकै कर्मचारी, अहिलेको स्थितिको हिसाबले तपाईँले नै प्रधानमन्त्री बनाएर समस्या पार्लाको देख्नुहुन्छ अनियमित सुशासनको कुराहरू। मैले त 100 दिन दिनु 100 डेज के हो तपाईँको रोड म्याप? रोड म्याप त अब अहिले तपाईँलाई प्रेसमिटबाट सबै म्याप तपाईँले तपाईँलाई त्यसको लागि तपाईँसँग छुट्टै समय लिएर तपाईँलाई चित्त बुझाउने गरी समय लिँदा पार्टीको सबै एउटा मिन्स फरक फरक सेक्टरमा तपाईँले हेल्थ कुरा गर्नुपर्छ, एजुकेसनको कुरा गर्नुपर्छ, इन्फ्रास्ट्रक्चरको कुरा गर्नुपर्छ, एकै टालोमा हाल्नु अलिकति पछि हुन्छ होला। तर समग्रमा मैले त कम्ती भनेर हामीभन्दा सानो दल, आधा सानो दललाई चाहिँ पनि प्रधानमन्त्रीको अफर भएको मैले चुनावमा जाँदा सुने ठिक छ, त त्यो अफर पनि 100 दिन हामीलाई दिनुहोस्, बाँकी त प्रधानमन्त्रीले राखे भइहाल्यो नि त, थप पाइ हो पनि भने 100 दिन हामीलाई के भयो धेरै काम गर्न सकिन्छ। एउटा एक्जिक्युटिभले चाह्यो भने धेरै चिज हुनसक्छ, धेरै चिज हुनसक्छ, यो होइन कि केही पनि छैन, केही पनि हुँदैन, चाह्यो फन्डहरू गर्न सकिन्छ। दोष लगाउनको लागि जसलाई दोष लगाए पनि हुन्छ, हामीलाई पनि लाग्थ्यो यो ठिक छैन त्यो ठिक छैन, भयो कि संरचना थियो पनि गर्न चाहने हो भने एउटा एक्जिक्युटिभले आफ्नो अधिकारको सदुपयोग गर्ने हो र इमान्दार हुने हो भने त्यो परिस्थिति अनि त्यसको लागि तपाईँको प्रयास हुन्छ होला नि त। प्रधानमन्त्री भएर म के गर्न सक्छु भन्ने लागेको छ भने अब तपाईँको ध्यान प्रधानमन्त्री तथा गृहमन्त्रीमा हो कि प्रधानमन्त्री अब महिना देखिहाल्नु मैले आज बसिसकेपछि अब त्यो प्रधान गृहमन्त्रीको रेसमा त म होइन, बाँकी राजनीतिक दलका रूपमा एउटा राष्ट्र राजनीतिक लागिसकेपछि हामी चौरासीको कुरालाई अझ बढी केन्द्रित भएको हुनाले हामी त्यसमा बढी केन्द्रित रहन्छौँ। तर बिचमा कुनै किसिमले समीकरण बदलिँदाखेरि मुलुकलाई आवश्यक परेको खण्डमा अथवा परिस्थितिहरू सिर्जना भएछन् त्यसको, तर जिम्मेवारी आयो भने अब सकिँदैन हामीभन्दा पछाडि चाहिँ हामीले अहिले पनि त्यसो पनि भन्नु सकिँदैन मैले भने किनभने अस्थिर अवस्थामा कहिले कहिले यहाँ अवस्था आइदिएला, त्यस कारण कुनै पनि चिज लजिकल हुन्छ, लजिकल त्यतिकै आवश्यक यसको आवश्यकता पुष्टि हुने हामी रचनात्मक तरिका निर्वाह गर्छौँ। तर अहिले हाम्रो जनमत पनि अत्यधिक जनमत नै हाम्रो लागि तपाईँले हेर्नुभयो भने आम नागरिकको हामीले एउटा जुन उपनिर्वाचन पछाडि जुन हेरेका छौँ त्यो एउटा चाहिँ एउटा प्रतिपक्षीयमा बस्नु एउटा भावना हामीलाई दिएको छ, त्यो भावनालाई बदल गर्दै र सरकारमा रहनुपर्ने खास कारण पनि केही नलेखेको अब हाम्रा मुद्दाहरू नै समावेश नभएको र जुन ढङ्गले सरकार अगाडि बढाइरहेको छ त्यसलाई त्यसलाई मध्यनजर गर्दाखेरि हामीले केही भूमिका चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने सरकारले सोच्नु पर्ने कुरा हो नि, सरकारले सही ढङ्गमा आफ्नो कदमहरू चाल्यो भने न त्यो सरकारले निरन्तरता पाउने हो, साथ पाउने हो, अस्थिरता नहोस् भन्ने चाहना राख्नु एउटा प्राथमिकता हो। तर अस्थिरता नहोस् भनिरहँदाखेरि डेलिभर गर्न नसक्ने आम जनजीविकासँग सहकार राख्ने विषयहरूमा उदासीन रहने मुलुकको सबभन्दा ठुलो समस्या भ्रष्टाचार यस्ता कुरामा चाहिँ महत्त्वपूर्ण कुरा नै गायब गरिदिने यस्तो कुरा भइरहँदाखेरि अस्थिरता नहोस् भन्ने नाममा हामीले सरकारलाई खोजिनुपर्छ भन्ने चाहिँ छैन, यद्यपि हामी त्यसमा सचेत छौँ मात्र होइन। त्यो सँगसँगै सांसदहरूलाई तपाईँहरूले केन्द्रीय कमिटीमा ल्याउनु भएको थियो, त्यो किन हामीले त्यही भएर पार्टी बाधिविषयभन्दा अगाडि हामीले संरचनागत रूपमा धेरै कामहरू गर्नुपर्छ, राजनीतिक दललाई हामीले धेरै प्रभावी समयको बाटो सोध्नुपर्ने भएको हुनाले भएका अभ्यास नै गर्ने भन्दा पनि अलिक फरक अभ्यासबाट हामी जान लागेको हुनाले भूमिकाहरू निर्वाह गरिवरि ल्याउनुपर्ने अवस्था हुन्छ। त्यसैले गर्दा तिनै अभ्यासहरूमा पनि अब हामी समय हामी त भर्खर सुरु भएका दल हो, त्यस कारणले गर्दा स्थापित राजनीतिक दलहरूमा भएका संरचनाभित्र जानलाई पनि हामीलाई समय लाग्छ, त्यसले गर्दाखेरि त्यो भूमिकाहरू कसरी निर्धारण गर्ने अब चाहिँ हामी
अब कम्पनी मन्त्री हुँदाखेरिको परिवेशमा चाहिँ त्यसको तयारी गरेर एउटा काम मन्त्री भएर त्यसरी ट्र्याक गरेर त्यहाँ भएपछि हिँडेर अघिसम्म काम गरेर हामी गर्दै थियौँ त्यो हामी फर्ममा थियो अब निस्किनु पऱ्यो अहिले त बोल्दा बोल्दैको हराउनु भेट्दा भेट्दैको हराउनु भयो यो परिस्थिति मलाई मलाई फेलिएको छ यही हुनुहुन्थ्यो नेपालको हुनुहुन्थ्यो आउने हुनुहुन्थ्यो सबै कार्यक्रममा अरू मान्छे हुनुहुन्थ्यो आउँदा आउँदै बोल्दा बोल्दै म आफूले यसो हेर्दैछु चलाउँदैछु है भन्दा भन्दै मान्छे हराउनु भयो त्यसले गर्दाखेरि मैले चाहिँ अलिकति फरक मैले देखेको छु खास छैन सरकारले अब गर्ला आशा गरौँ यो कदम पनि चाहिएको छ यसको विरोध गर्ने कारण छ यो एउटा सुरुवात राम्रो सुरुवात भएको जुन ढङ्गले हाई प्रोफाइलमा जिउसमा पनि सुरुवात भएको छ खालि यो एउटा बिन्दुमा पुगेर ठ्याक्क पुलिस नलागोस् भन्ने कुरामा चाहिँ हामी सचेत हुनुपर्छ यदि यसको जडसम्म पुग्ने साहस सरकारले राख्छ अहिले यो गृहमन्त्रीजीले राख्नुहुन्छ भने मलाई उहाँलाई धन्यवाद भन्छु अहिले नै उहाँले गर्नुभयो कुरो कि हामी सकारात्मक छ राम्रो कुरो छ हस् धन्यवाद साथी यस विषयमा चाहिँ अब अस्पताल प्रशासनले प्रहरी पनि संलग्न भएको हुनाले त्यो भएको हुनाले प्रहरीले अस्पताल प्रशासनले र परिवारले त्यस कारणले अब ठाउँ ठाउँमा अनधिकृत तरिकाले भनिएका सबै चिज हामीले केही मगले भनेका छौँ अस्पतालले निकालेको छ त्यस कारणले त्यो मैले आफूले भन्नुभन्दा पनि अधिकार प्राप्त निकायले भनेको अझ राम्रो हुन्छ धन्यवाद।